हेलो, मेरो नाम सञ्जय गोल छ। म आइटी इन्डस्ट्रीमा इन्भल्भ एउटा एन्टरप्रेन्योर हुँ र आज मेरो लाइफ स्टोरी या मेरो आइटी जर्नीको बारेमा अलिकति सेयर गर्न चाहन्छु। मेरो आइटीको इन्भल्भमेन्ट अथवा कम्प्युटरसँगको इन्भल्भमेन्ट धेरै पहिलादेखिको हो। मैले फर्स्ट टाइम प्रोग्रामिङ सुरु गरेको 1984। सो म एउटा बिजनेस फ्यामिलीमा जन्मेँ। हामीहरू म्यानुफ्याक्चरिङ र ट्रेडिङबाट आएको एउटा बिजनेस फ्यामिली हौँ। तर मेरो इन्ट्रेस्ट सुरुदेखि नै आइटीमा नै रहेको थियो। सो 1984मा मेरो बुवाले एकपल्ट मेरोलाई एउटा प्रोग्रामेबल क्याल्कुलेटर ल्याइदिनु भएको थियो। उहाँ विदेश यात्रामा जानुभएको बेलामा क्यासियोको प्रोग्रामेबल क्याल्कुलेटर आउँथ्यो यति ठुलो। त्यसमा चाहिँ नि हामीहरूले बेसिक ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्नु पर्थ्यो। अहिलेको प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा कम्पेयर गर्ने हो भने त्यो एकदमै प्रिमिटिभ किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेज थियो। 10, 20, 30 प्रोग्रामिङको लाइन दिएर हामीहरूले प्रोग्रामिङ गर्नु पर्थ्यो। दिस इज 1986। त्यो बेला भर्खर कम्प्युटरहरू आउन थालेको थियो र काठमाडौँमा पनि दुईवटा कम्प्युटर आएको थियो, एप्पल IIe, र त्यसमा चाहिँ नि प्रोग्रामिङ गर्ने र काम गर्ने अवसर पाएँ मैले। र अफकोर्स एकदमै आई वाज इन्ट्रिग्ड कि यो कम्प्युटरको वर्ल्ड इट इज गोइङ टु बी अमेजिङ। अनि त्यही बेला मैले थाहा पाइसकेको थिएँ कि यो नै फ्युचर हो। सो लगत्तै त्यो बेला म्याकिन्टस कम्प्युटर पनि आयो काठमाडौँमा, त्यसमा पनि काम गर्ने मौका पाएँ। र त्यसपछि म एसएलसी 1986मा एसएलसी दिएर इन्डियातिर पढ्न गएँ। र इन्डियातिर पढ्ने जाने बेलामा त्यहाँ पनि अलिअलि एक्सपोजर भयो। त्यो बेला स्कुलहरूमा कम्प्युटर ल्याब भनेर क्रिएट बनाइन्थ्यो। त्यो कम्प्युटर ल्याबहरूमा जाने बेलामा पनि जुत्ता खोलेर, बाहिर जुत्ता खोलेर, भित्र एयर कन्डिसन रुम, छुन पनि नपाउने, खालि त्यहाँनिर देखाउने के हुन्छ भनेर कम्प्युटरमा। तर पनि अलिअलि एक्सपोजर पाएँ कम्प्युटरमा। तर मेन आइटी एक्सपोजर मैले पाएँ जब म चाहिँ नि अन्डर ग्रेजुएटको लागि युके जाने मौका पाएँ। सो 1989तिर म युकेमा लन्डनमा अन्डर ग्रेजुएट गर्ने मौका पाएँ। त्यसमा मैले चाहिँ नि कम्प्युटर कोर्स पनि एउटा कोर्स चाहिँ नि कम्प्युटर कोर्स पनि मैले छानेँ। त्यो बेला कम्प्युटर कोर्सहरू एकदमै रेयर थिए, त्यति कमन थिएन आज भोलि जस्तो। फ्यामिलीमा पनि कम्प्युटर कोर्स लिने भन्यो भने के यो कम्प्युटर टाइम वेस्ट हो, यो चाहिँ नि तिमीले आफ्नो एउटा खालि सोख पुरा गर्ने कोर्स भनेर त्यस्तो पनि एउटा धारणा लिन्थ्यो। 1989मा 1990मा त्यति पपुलर थिएन। तर पनि मैले एज अ इलेक्टिभ कोर्स चाहिँ नि कम्प्युटर कोर्सहरू लिएर त्यसलाई चाहिँ नि बिजनेसमा स्पेसली कसरी एप्लाई गर्न सकिन्छ भन्ने कोर्सहरू लिए। र युनिभर्सिटीमा मेरो इन्ट्रेस्ट र मेरो प्यासनले गर्दा मैले धेरै एक्सपोजर पाएँ। यतिसम्म कि इन्टरनेटको अर्ली डेजको एक्सपोजर पनि पाएँ। हाम्रो युनिभर्सिटीमा टेलनेट, त्यो बेला इन्टरनेट पनि भनिँदैन थियो, टेलनेट र अरू कनेक्सन गरेर त्यसमा पनि एक्सपोजर पाएँ। सो त्यसरी नै मेरो कम्प्युटरको यात्रा सुरु भयो। नयाँ एप्लिकेसनहरू सिक्न थालेँ। काम गर्ने बेलामा पनि ERPहरू जस्तो एडभान्स्ड कम्प्लिकेटेड सफ्टवेयरहरूको पनि एक्सपोजर पाएँ। तर नेपाल फर्केर फ्यामिली बिजनेस जोइन गर्ने बेलामा नन कम्प्युटर बिजनेसहरू नै जोइन गर्नु पर्यो र अरू लेगेसी बिजनेसहरू धेरै वर्ष मैले हेरेँ। तर अराउन्ड 2000मा चाहिँ नि मैले सफ्टवेयरतिर आइटी नेपाल भन्ने कम्पनी स्टार्ट गरेँ, जसमा 4-5 जना प्रोग्रामर लिएर हामीले चाहिँ नि नेपालमै ERP सफ्टवेयर डेभलप गर्ने धोको लियौँ। र आज पनि त्यो ERP सफ्टवेयरले धेरै ठुलो रूप लिइसकेको छ र आइटी नेपालमा अहिले हामीहरूको 80-90 जनाको टिम छ, जसमा हामीहरू नेपालमा मोस्ट अफ द ठुलो कम्पनीहरूमा आज पनि त्यो बेला डेभलप गरेको ERP सफ्टवेयर अफकोर्स इभल्भ हुँदै गएको छ र आज पनि चलिराखेको छ। र त्यो बेला नै अराउन्ड 2000 नै मैले अर्को कम्पनी पनि मैले स्टार्ट गरेँ आइटीमा इन्भल्भड। नियोटेरिक भन्ने कम्पनी स्टार्ट गरेँ। एकजना साथी हुनुहुन्थ्यो जो यो फिल्डमा इन्भल्भ हुनुहुन्थ्यो। उहाँसँग मिलेर चाहिँ नि होइन नेपालमा पनि गरौँ भनेर उहाँले प्रेरणा दिनुभयो। र नेपालमा पनि एउटा आइटी डिस्ट्रिब्युसन कम्पनी चाहिन्छ भन्ने
धारणा लिएर नियोटेरिक भन्ने कम्पनीलाई हामीले स्टार्ट गऱ्यौँ र नेपालमा नियोटेरिकले सबैभन्दा पहिला कन्ज्युमर आइटी प्रडक्टहरू कम्प्युटरहरू त्यो बेला कम्प्युटरहरू असेम्बल गरिन्थ्यो अहिले जस्तो ल्यापटपहरू आएको थिएन कम्पोनेन्टहरू मान्छेहरूले आफैले जोडेर कम्प्युटरहरू असेम्बल गर्ने त्यो बेला चलन थियो सो नेपालमा फर्स्ट मोबाइलहरू इन्ट्रोड्युस गर्ने कम्पनी पनि नियोटेरिक नै थियो हामीहरू नोकियाको प्रडक्टहरू त्यो बेला सुरु गऱ्यौँ र त्यो बेला मोबाइलहरू ठुलो ठुलो हुन्थे महँगो हुन्थ्यो तर 2-3 वर्षमा नै मोबाइलमा टेक्नोलोजीमा यति रेभोल्युसन आयो कि मोबाइल फोनहरूको दाम पनि घट्दै गयो र कसैले विश्वास गरेको थिएन कि नेपाल जस्तो ठाउँमा पनि 3-4 वर्षमा नै गाउँ गाउँमा पनि मोबाइल फोन चाहिँ नि पुग्ने अवस्था आउनेछ भनेर 20-30 हजारको फोनहरू 1500 देखि लिएर 2000 रुपियाँमा पनि पाउन थाल्यो र गाउँघरमा पनि हामीले डिस्ट्रिब्युसन नेटवर्क एउटा हामीले एक्सप्यान्ड गरेर सबैको हातमा मोबाइल पुर्याउन सक्यौँ जुन हिसाबले नेपालमा कम्युनिकेसन को रेभोल्युसन एउटा जुन आयो र त्यसको एउटा हामी पार्ट बन्न पायौँ त्यो पनि एउटा ठुलो गर्वको कुरा नै थियो हामीहरूको लागि आइटी इन्फ्रास्ट्रक्चर जुन नेपालमा बन्न थाल्यो त्यसको पनि हामीहरू पार्ट एउटा हुन पायौँ फ्रम ब्याङ्किङ सेक्टर टु टेलिकम सेक्टर टु गाउँ गाउँमा आइटी ल्याब्सहरू स्कुल्सहरूमा कम्प्युटर सो यो एउटा आइटी रेभोल्युसन हामीले देख्यौँ र म त्यसको एउटा पार्ट पनि बन्न पायौँ त्यो पनि एउटा मेरो लागि चाहिँ नि एउटा भेरी इन्ट्रेस्टिङ र प्राउड मोमेन्ट थियो र आज पनि त्यो यात्रा जारी नै छ हामीहरूले एउटा आइटीको जुन वेभहरू आयो धेरैवटा वेभ मिस गरेका छौँ इन्डियामा पहिला 2000 को बेलामा Y2K को बुम आयो हामी त्यो मिस गऱ्यौँ कल सेन्टरको बुम मिस गऱ्यौँ र त्यसरी हामीले धेरैवटा आइटीको रेभोल्युसन मिस गऱ्यौँ एम कमर्सको रेभोल्युसनमा पनि हामीहरू सुरुमा मिस गऱ्यौँ तर अहिलेको टाइममा आएर चाहिँ नि हामी त्यो मिस गर्नु हुँदैन अहिले जुन नयाँ एउटा थर्ड वेभ अफ आइटी र इन्टरनेटको जुन अहिले बुम एउटा वेभ आइराखेको छ त्यसलाई चाहिँ नि हामीहरू मिस गर्नु हुँदैन र त्यो मिस गर्नुमा हामीहरूको एउटा ठुलो ड्रब्याक के छ भने नेपालमा स्किल सेटको आइटीमा रिसोर्स पुलको चाहिँ नि डेफिनेटली एउटा कमी रहेको छ हामीहरूको कम्पनीले एउटा आइटी एजुकेसनमा पनि इन्स्टिट्युटहरू पनि प्रमोट गरेको छु र त्यसमा सकेसम्म स्टुडेन्टहरू र नयाँ जेनेरेसन चाहिँ नि त्यसमा इन्ट्रेस्ट लिएर आओस् भनेर त्यसलाई चाहिँ नि प्रमोट गर्ने कोसिस गरिरहेछु अहिलेको फिल्डमा आइटीमा प्रोग्रामिङमा लाग्नु पर्यो डेफिनेटली स्टार्टअप फिल्डमा लाग्नु पर्यो ई कमर्समा लाग्नु पर्यो अन्टरप्रेन्योरसिपमा लाग्नु पर्यो भन्ने चाहिँ नि मेरो एउटा सबैलाई सुझाव म दिने गर्छु झन् अब एआईको फिल्ड आउँदैछ रोबोटिक्सको फिल्ड आउँदैछ यसमा कुनै फ्युचर इज अनलिमिटेड एउटा रेभोल्युसन भइराखेको छ आइटीमा टेलिकममा एआईमा यो चाहिँ नि मिस गर्नु हुँदैन मेरो विचारमा कुनै पनि सेक्टर प्रोग्रामिङ र आइटीबाट टच नभएको रहँदैन फ्युचरमा त्यसैले आइटीको नलेज हुन चाहिँ नि एकदमै जरुरी छ र आजको दिनमा म आफूलाई पनि म लकी सम्झिन्छु कि मैले त्यो बेलादेखि नै मैले आइटीमा इन्भल्भ हुन सकेँ यो एजमा आएर पनि मैले चाहिँ नि आफूलाई अप टु डेट राख्न सकेँ आइटी र आइटीको फिल्डमा नेपालमा स्टार्टअपहरू आउनको लागि स्पेसली एक्सपोर्ट ओरिएन्टेड स्टार्टअपहरू आउनको लागि देयर आर अ लट अफ पोजिटिभ थिङ्स आजको दिनमा इन्टरनेटको जमानामा नेपालमै बसेर बिजनेस गर्न सकिन्छ नेपालमै बसेर मार्केटिङ गर्न सकिन्छ बिजनेस ल्याउन सकिन्छ 10-20 जनाको यदि टिम बनाउने हो भने धेरै काम गर्न सकिन्छ तर यसमा चाहिँ नि एउटा इकोसिस्टम हुन जरुरी छ आजको दिनमा हामीले बेङ्गलोर अथवा हैदराबाद हेर्छौँ भने त्यहाँनिर एउटा इकोसिस्टम बनिसकेको छ अरू इन्डस्ट्रीमा जस्तै आइटी इन्डस्ट्रीमा पनि मैले चाहिँ नि सबै कुरा म आफै गर्छु आफ्नै आइटी कम्पनीबाट गर्छु भनेर यदि हामी लाग्यो भने इट इज भेरी डिफिकल्ट आइटी प्रोजेक्टमा डिफ्रेन्ट स्किल सेट्स र डिफ्रेन्ट स्पेसलाइजेसनको रिक्वायरमेन्ट हुन्छ डिजाइनिङको रिक्वायरमेन्ट होला डेटाबेसको रिक्वायरमेन्ट होला प्रोग्रामिङको रिक्वायरमेन्ट होला आइटी इन्फ्रास्ट्रक्चरको रिक्वायरमेन्ट होला त्यो एउटै कम्पनीले सबै कुरा गर्न सक्दैन नेपालमा चाहिँ नि त्यो इकोसिस्टम डेभलप नभएको अवस्था देख्छु एउटा गभर्नमेन्टको इन्फ्रास्ट्रक्चरको सिस्टम
ट्याक्सेसनको सिस्टम, पेमेन्टको सिस्टम, यो इकोसिस्टम पनि एउटा चाहिँ नि नेपालमा डेभलप भएको अवस्था छैन। र डेभलप मात्र होइन, जुन एउटा एटिट्युड छ त्यो एटिट्युडले चाहिँ नि एउटा नयाँ पुस्तालाई चाहिँ नि यदि स्टार्टअप गर्ने हो भने उनीहरूलाई एकदमै हतोत्साही गर्ने किसिमको इन्भाइरोमेन्ट छ। सो त्यो एउटा चाहिँ नि डेफिनेटली नेगेटिभ साइड भन्छु। सबैजना मिलेर नेपालको आइटी इन्डस्ट्रीलाई अगाडि लग्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। नेपालमा पनि बिजनेस फ्यामिलीहरूमा, नयाँ पुस्ताहरूमा चाहिँ नि हो यो आइटीमा केही गर्न सकिन्छ कि भनेर चाहिँ नि डेफिनेटली एउटा फिलिङ आउन थाल्यो। डेफिनेटली त्यो बेला पनि 1990s पनि मेरो मेन्टर, मेरो एउटा आइडल भन्ने हो भने बिल गेट्स जस्तो मान्छेहरू नै मेरो आइडल थिए कि एउटा चाहिँ नि सफ्टवेयर बेचेर दे कुड बिकम यत्रो ठुलो बिजनेसहरू क्रिएट गर्न सके। डेफिनेटली उनीहरू नै मेरो पनि आइडल थिए। स्टिभ जब्स जस्तो पनि आइडल थिए। तर नेपालमा एउटा ट्रेडिसनल बिजनेसमा चाहिँ नि डेफिनेटली धेरै नै स्ट्रगलको सिचुएसन थियो नयाँ बिजनेस गर्नको लागि। त्यसैले होला म फ्यामिली बिजनेस जोइन गर्ने बेलामा पनि सुरुमा चाहिँ नि आइटी बिजनेसमा जान सकिनँ। पछि मात्र जब यो सिचुएसनहरू चेन्ज हुँदै गयो, अवेरनेस आउँदै गयो, पुरानो जेनेरेसनमा पनि अवेरनेस आउँदै गयो, त्यो बेला चाहिँ नि नयाँ नयाँ बिजनेसहरूमा लाग्नुपर्छ है भन्ने कुरा चाहिँ नि आउँदै गयो। र जुन बिजनेसले मेरो विचारमा जुन लेगेसी बिजनेसहरू, ट्रेडिसनल बिजनेसहरूले पनि नट ओन्ली आइटी बिजनेस गर्ने तर आफ्नो कम्पनीमा पनि आइटीलाई एम्ब्रेस गर्ने जुन कुरा थियो त्यो पनि एउटा चाहिँ नि च्यालेन्ज नै थियो। जसले चाहिँ नि आइटी एम्ब्रेस गर्यो उनीहरूले डेफिनेटली सक्सेस चाहिँ नि हासिल गर्न सके। विडम्बना नै छ कि आइटी एजुकेसन राम्रो छ नेपालमा, तर पनि सबैजनाको एउटा बाहिर जाने मोह छँदैछ। स्ट्रेन्थ र विकनेसको एनालिसिस गर्ने हो भने वान अफ द बिगेस्ट विकनेस अफ या थ्रेट अफ नेप्लिज आइटी इन्डस्ट्री के हो भने यहाँबाट जुन हाम्रो ब्रेन ड्रेन हुन्छ द्याट इज अ भेरी भेरी बिग थ्रेट। र अब त्यसलाई रोक्नलाई खालि हामीले भनेर मात्र हुँदैन, एउटा लाइफस्टाइल पनि डेभलप गर्नु पर्यो, बिजनेस अपर्च्युनिटी डेभलप गर्नु पर्यो। र त्यो एकै दिनमा हुने कुरा होइन। वी हेभ टु डेभलप टुगेदर, वी अल हेभ टु वर्क टुगेदर अन दिस। जसरी हामीले हेऱ्यौँ कि गभर्मेन्टले चाहिँ नि आफ्नो सर्भिसेसहरू प्रोभाइड गर्न, G2C गभर्मेन्ट टु सिटिजन सर्भिसेसहरू प्रोभाइड गर्न जुन भूमिका खेल्नुपर्ने एउटा जुन रोल गभर्मेन्टको छ, त्यसले गर्दा एउटा सिटिजनले पाउने सुविधा, एउटा इन्फर्मेसन, एउटा एफिसियन्सी मात्र होइन कि त्यो सर्भिसेसहरू डेभलप गर्नको लागि नेपालमा जुन आइटी इन्फ्रास्ट्रक्चर र एउटा स्किल सेट डेभलप हुनुपर्ने हो त्यो भएको छ कि छैन कुरा एउटा चाहिँ नि हामीले एउटा समीक्षा गर्नुपर्ने अवस्था छ। जब अमेरिका चन्द्रमा जाँदै थियो एउटा टेन्डर निकालेको थियो कि चन्द्रमा जानु पर्यो, भएको कम्पनीहरू आउनुहोस्, को दक्ष कम्पनीहरू छ। नासा जस्तो अर्गनाइजेसनहरूले, गभर्मेन्ट अर्गनाइजेसनहरूले प्राइभेट अर्गनाइजेसनहरूलाई मौका दिए कि तपाईँहरू डेभलप गर्नुहोस्, चन्द्रमा जानु पर्यो हामी, होइन? नेपालमा त्यो इन्भाइरोमेन्ट खोइ। यत्रो ठुलो ठुलो प्रोजेक्टहरू आइराखेको हुन्छ गभर्मेन्टमा, तर एउटा विश्वासको कमीले गर्दा कि लोकल आइटी कम्पनीहरूले पनि त्यो गर्न सक्छन् भन्ने एउटा जुन विश्वासको कमी छ, त्यसले गर्दा चाहिँ नि यो एउटा हाम्रै इकोसिस्टम डेभलप हुन पाएको छैन। च्यालेन्ज दिनुहोस् न, हामीहरू गर्न तयार छौँ, बरु सित्तैमै गरिदिन्छौँ। कुन चाहिँ डेभलप गर्नु पर्यो भन्नुहोस्, हामीहरू गर्न तयार छौँ। पहिला पनि मैले कुनै कुनै फोरममा भनेको, ड्राइभिङ लाइसेन्सको नै कुरा गरौँ, कति ठुलो रकेट साइन्स होइन त्यो, नेपालमै डेभलप गर्न सकिन्थ्यो। र एउटा लाइसेन्सको लागि एक वर्ष कुर्नुपर्ने अवस्था किन आयो? नेपाली कम्पनीहरूलाई नै त्यो मौका दिएको भए हुन्थ्यो नि, तर त्यो भएन, त्यो अवस्था आएन। मिलेर जुटेर गर्न सकिन्थ्यो कि त्यस्तो कुराहरू? अब नेपालमा डेफिनेटली प्लेन बनाउन सकिँदैन, त्यो स्किल सेटहरू नेपालमा, त्यसको इन्फ्रास्ट्रक्चर नेपालमा अभाइलेबल छैन। तर आइटी एउटा यस्तो एरिया हो जहाँ नै नेपालमा नै हामीहरूको इन्फ्रास्ट्रक्चर अभाइलेबल छ, स्किल सेट्सहरू अभाइलेबल छ, दक्ष जनशक्ति अभाइलेबल छ। सो त्यसमा यदि नेपालमै यदि एउटा प्रोजेक्टहरू, ठुलो आइटी प्रोजेक्टहरू गर्ने हो भने गर्न सकिन्छ, तर त्यसको लागि डेफिनेटली एउटा फ्रेमवर्क हुनु पर्यो। प्राइभेट कन्ट्र्याक्टरहरूले पनि एउटा अनेस्टीका साथ काम गरिदिनु पर्यो।
त्यो डेफिनेटली एउटा अवस्था छँदैछ। त्यो चाहिँ नि कसरी गर्ने हो, एउटा देश बनाउने र देशमा नि यो गर्न सकिन्छ भन्ने भावना लिएर सबैजना लाग्ने हो भने यो नगर्न सकिने कुरा होइन। प्राइभेट कम्पनीहरूलाई पनि मौका दिनु पर्यो र उनीहरूलाई पनि एउटा अङ्कुशमा राखेर गर्नु पर्यो काम। त्यस्तो अवस्था चाहिँ नि क्रिएट गर्नु पर्यो कि होइन यो काम गर्नु पर्यो, गरिनस् भने पनिसमेन्ट हुन्छ भन्ने अवस्था क्रिएट गरिदियो भने गर्न सकिन्छ कि यदि विल छ भने गर्न सकिन्छ। हामीले एकअर्कालाई दोष दिएर मात्र जिन्दगी बिताइदिन पनि सकिन्छ, पुरा जेनेरेसन बिताइदिन सकिन्छ। तर यदि हामीहरूले चाहिँ नि होइन मिलेर गरौँ, यो गर्न सकिन्छ, सँगै मिलेर गरौँ, हामीहरू वी आर अल पार्ट अफ द सेम सोसाइटी। यो गभर्मेन्ट सेक्टर, यो प्राइभेट सेक्टर, यो अर्को सेक्टर, यो अर्को सेक्टर, त्यसरी नभनिकन हामीहरू वी आर अल पार्ट अफ द कन्ट्री, वी आर अल गोइङ टु बिल्ड दिस कन्ट्री, बिल्ड दिस नेसन भन्ने एउटा भावना लिएर हामीले गर्ने हो भने डेफिनेटली वी क्यान डु इट।